जयमसी मण्डली र सम्पूर्ण देश विदेशबाट हामीहरूलाई सुन्नुहुने अनि हामीसँग जोडिनुहुने सम्पूर्ण ख्रिस्ट प्रेमी ख्रिस्ट सन्तहरूलाई न्यानो जयमसी अनि अभिवादन। अनि यदि तपाईँ नयाँ हुनुहुन्छ, आज मात्रै तपाईँ हामीसँग जोडिनु भएको छ भने तपाईँलाई हाम्रो मण्डली स्वागत गर्दछौँ। धन्यवाद छ हामीसँग जोडिनु भएको निम्ति। प्रियहरू, आफ्नो ख्याल राख्नुहोला। विश्वमै फेरि पनि कोरोना बढेर गएको छ। नेपालमा, इन्डियामा, मलेसियामा र विभिन्न अरू ठाउँहरूमा। त्यसैले सावधान रहनुहोला, सुरक्षित रहनुहोला, आफू पनि सुरक्षित रहनुहोला र अरूलाई पनि सुरक्षित रहनको निम्ति सल्लाह र सुझाव दिनुहोला। प्रियहरू, थाहा छँदैछ हाम्रो परमेश्वर महान हुनुहुन्छ। जे भइरहेको छ उहाँको नजर बाहिर भएको छैन र निरन्तर उहाँमा भरोसा राखेर हामी अगाडि पनि बढ्नेछौँ। प्रियहरू, हामी पहिलो थेसलोनीको पुस्तक हेर्ने क्रममा छौँ र आज हामी 4 अध्यायमा आइपुगेका छौँ। तपाईँले आफ्नो बाइबल खोलेर आफ्नो छेउमा राख्नुभयो भनेदेखि वचन सुन्नको निम्ति तपाईँलाई अति नै सहयोग हुनेछ। आउनुहोस्, आजको सेवा सङ्गतलाई अगाडि बढाउनुभन्दा अघि प्रार्थना गरौँ र परमेश्वरसँग अगुवाई मागौँ। परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सर्वव्यापी सर्वज्ञानी परमेश्वर, हामी तपाईँका मानिस आज फेरि तपाईँको आराधना गर्न, तपाईँको स्तुति प्रशंसा गर्न, तपाईँको नाउँ उछाल्न, तपाईँले गर्नुभएका महान र आश्चर्य कर्म, हाम्रो जीवनमा गर्नुभएका महान र आश्चर्य कर्महरूको तपाईँलाई धन्यवाद दिन हामी फेरि पनि तपाईँको भावदानमा भेला भएका छौँ। हे पवित्र आत्मा परमेश्वर, हामीलाई आत्मा र सत्यतामा तपाईँको आराधना गर्न हामीलाई सहयोग गर्नुहोस्। तपाईँलाई धन्यवाद छ। सबै कुराबाट तपाईँ महिमा लिनुहोस्। यी सबै बिन्ती प्रार्थना हामी तपाईँको चरणमा तपाईँको पुत्र येशू ख्रिस्टको द्वारा ल्याउँदछौँ। ग्रहण गर्नुहोस् येशू ख्रिस्टको उच्च अनि पवित्र नाममा। आमेन। आउनुहोस्, म प्रेरितहरूको विश्वासको सारलाई पाठ गर्नेछु र तपाईँहरू पनि म सँगसँगै पाठ गर्न सक्नुहुनेछ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रिस्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउदाउनुभयो र स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। जयमसी मण्डली, आजको बाइबल पद रहेको छ पहिलो थेसलोनिकी 4:1-12 पद। एक पद, अन्त्यमा भाइहरू, प्रभु येशूमा हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छौं र अर्ती दिन्छौं कि तिमीहरूले कसरी जिउनु र परमेश्वरलाई प्रसन्न तुल्याउनु पर्छ भन्ने तिमीहरूले हामीबाट सिक्यौ र त्यस्तो गर्दै पनि छौ। त्यसैमा तिमीहरू झन् बढ्दै जाऊ, किनकि तिमीहरूलाई थाहा छ हामीले प्रभु येशूद्वारा कुन कुन आदेशहरू तिमीहरूलाई दियौं, किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्र कारण पनि हो,
सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस, पवित्रता र आदर साथ आफ्नो निम्ति पत्नी लिनु, सो तिमीहरू प्रत्येकले जान। तर परमेश्वरलाई नचिन्ने अविश्वासीहरू जस्तै कमुक्तको कुवासनामा नपस। यस विषयमा कसैले अपराध गरेर आफ्नो भाइलाई खराबी नगरोस्, किनकि यस्ता सबै कुरामा बदला लिनुहुने प्रभु नै हुनुहुन्छ। हामीले तिमीहरूलाई अगाडि नै यसबारे गम्भीर चेतावनी दिएका छौं, किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको छ। यसै कारण जसले यस कुराको अवहेलना गर्छ त्यसले मानिसको होइन तर परमेश्वरको अवहेलना गर्छ, जुन परमेश्वरले तिमीहरूलाई आफ्नो पवित्र आत्मा दिनुहुन्छ। तर भाइहरूप्रतिका प्रेमको विषयमा कसैले तिमीहरूलाई लेख्न खाँचो छैन, किनकि एक अर्कालाई प्रेम गर्नु भन्ने तिमीहरू आफैले पनि परमेश्वरबाट शिक्षा पाएका छौ। मकेडोनियाभरि सबै भाइहरूलाई तिमीहरू साँच्चै नै प्रेम गर्दछौ, तर भाइ हो झन् बढी त्यसै गर्दै जाऊ भनी हामी तिमीहरूलाई अर्ती उपदेश दिन्छौ। हामीले तिमीहरूलाई आज्ञा दिए झैं तिमीहरू सन्ध रहने, आफ्नै धन्दाको फिक्री गर्ने र आफ्नै हातले काम गर्ने प्रयत्न गर, ताकि बाहिरकाहरूद्वारा आदर पाउन सक र कसैको भरमा नपर। आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस समय हामी तपाईँका मानिस, तपाईँको वचन वरिपरि आएका छौँ। तपाईँका वचन सिक्न, तपाईँका वचन ग्रहण गर्न अनि तपाईँको वचन पालन गर्न हामीलाई सिकाउनुहोस्, सच्याउनुहोस्, धार्मिकतामा तालिम दिनुहोस्। हे परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हुन्। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन। प्रियहरू, मेरो फोनमा एउटा एप्स छ अनि त्यो एप्सले चाहिँ के गर्छ त भन्नुहुन्छ अरे, बिहान म उठेपछि शून्यबाट सुरु गरेर 1, 2, 3 गन्ती गर्न थाल्छ अनि दिनभरिमा बेलुकासम्ममा तपाईँको लगभग मैले 5000 पाइला हिँडिसकेको हुन्छु। अनि त्यसै गरेर 1 हप्तासम्ममा त्यसले चाहिँ के गर्छ त भन्नुहुन्छ भने महिनासम्मको चाहिँ रेकर्ड राख्ने गर्छ। अनि 1 हप्तासम्म हेर्दाखेरि भनेको लगभग 21000 पाइला हिँड्ने गर्छु 1 हप्तामा। क्रिस्चियन जीवन भनेको पनि एउटा प्रगतिशील विकास हुने जीवन हो, हेर्नु है त, बढ्दै जाने जीवन हो। साँचो क्रिस्चियन जीवन घटेर जाने जीवन होइन, घट्दैन, निरन्तर बढेर जान्छ, दिनदिनै दिन प्रतिदिन विकास भएर जान्छ। त्यसै कारणले गर्दाखेरि 4 अध्यायको थेसलोनिकी 4 अध्यायको 1 देखि 2 पदमा पावलले यसरी भन्छन्, अन्त्यमा भाइहरू हो, प्रभु येशूमा हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छौँ र अर्ती दिन्छौँ कि तिमीहरूले कसरी जिउनु र परमेश्वरलाई प्रसन्न तुल्याउनुपर्छ भन्ने तिमीहरूले हामीबाट सिक्यौ र त्यसो गर्दै पनि छौ, त्यसैमा तिमीहरू झन् बढ्दै जाऊ। सो क्रिस्चियन जीवन भनेको एउटा विकासशील विकास हुने जीवन हो, हेर्नु है त, विकास भएर जाने जीवन हो। क्रिस्चियन जीवन भनेको जुन बेला हामीले चाहिँ ख्रीष्ट येशूलाई विश्वास गऱ्यौँ त्यही ठाउँमा रहँदैन, त्यो दिनदेखि चाहिँ तपाईँको निरन्तर विकास भएर प्रगतिमा चाहिँ बढ्दै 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 जान्छ, हेर्नु है त। अनि तर क्रिस्चियन जीवन केमा विकास हुँदै जानुपर्छ त, केमा बढ्दै जानुपर्छ त? अफकोर्स यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि पावलले 2 पदमा के भन्छन्, परमेश्वरलाई प्रसन्न तुल्याउने कुरामा, राइट। त्यहाँनिर 2 पदमा हेर्नु त, आग्रहपूर्वक बिन्ती गर्छौँ र अर्ती दिन्छौँ कि तिमीहरूले कसरी जिउनु र परमेश्वरलाई प्रसन्न तुल्याउनु पर्छ भन्ने तिमीहरूले हामीबाट सिक्यौ र त्यसै गर्दै पनि छौ र गरिरह अथवा बढेर जा। परमेश्वरलाई प्रसन्न तुल्याउने कुरामा चाहिँ तिमीहरू निरन्तर विकास भएर जा, निरन्तर बढेर जा। परमेश्वरलाई प्रसन्न तुल्याउने कुराहरू चाहिँ
खोजेर त्यसमा लागि पर, परिश्रम गर, अनि परिश्रम गरेर चाहिँ तिमीहरू निरन्तर विकास भएर जाऊ, प्रगति भएर जाऊ है। अब यहाँनिर क्रिस्चियन जीवन केमा विकास जाँदै हुनुपर्छ र कुन कुराले चाहिँ परमेश्वरलाई प्रसन्न तुल्याउन सकिन्छ त, हेर्नु है त, कुन कुराले परमेश्वरलाई प्रसन्न तुल्याउन सकिन्छ अथवा परमेश्वर कुन कुराबाट प्रसन्न हुनुहुन्छ। 2 अध्यायको 10 पदलाई हेर्नुहोस्। तिमीहरू साक्षी छौ र परमेश्वर पनि कि तिमी विश्वासीहरूका अघि कसरी हाम्रो व्यवहार पवित्र, धार्मिक र निष्कोट थियो। यी तीनवटा कुराहरूले परमेश्वरलाई चाहिँ प्रसन्न तुल्याउँछ, हेर्नु है त। के अरे, एउटा पवित्र, धार्मिक र निष्कोट जीवन। अनि 4 अध्यायको 3 पदमा पावलले के भन्छ त भन्दाखेरि, किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रकरण पनि हो। सो परमेश्वरले आफ्ना मानिसहरूबाट के चाहनुहुन्छ? निरन्तर पवित्रकरण चाहनुहुन्छ, अथवा पवित्रमा बढेको चाहनुहुन्छ, धार्मिकतामा बढेको चाहनुहुन्छ, विकास भएको चाहनुहुन्छ। एउटा निष्कोट जीवनमा चाहिँ तपाईँको विकास भएको चाहनुहुन्छ, दोष रहित जीवनमा चाहिँ विकास भएको, पवित्र जीवनमा विकास भएको र धार्मिक जीवनमा चाहिँ निरन्तर बढ्दै गएको, विकास हुँदै गएको चाहिँ परमेश्वर चाहनुहुन्छ, हेर्नु है त। अब परमेश्वरले हामीलाई के अरे, यो चाहिँ एउटा पवित्र, तपाईँको क्रिस्चियन जीवन भनेको पवित्र, धार्मिक र शुद्ध जीवन। परमेश्वरलाई हामीहरूले क्रिस्चियनहरूले यी स्वभावहरू चाहिँ हामीहरूले आफ्नो जीवनमा प्रयोगमा ल्याउनु भनेको के हो त भन्दाखेरि, परमेश्वरले हामीहरूलाई चाहिँ पहिले नै हामी पापी छँदै प्रेम गर्नुभएको छ, हेर्नु है त। अनि हामीलाई चाहिँ त्यो पापबाट चाहिँ उद्धार दिनुभएको छ, मुक्ति दिनुभएको छ ख्रीष्टद्वारा। त्यसै कारणले गर्दाखेरि अब हामीहरूले चाहिँ परमेश्वरको इच्छा अनुसारको, परमेश्वरलाई प्रसन्न तुल्याउने जीवनमा चाहिँ निरन्तर बढेर जानुपर्ने हुन्छ, विकास भएर जानुपर्ने हुन्छ। क्रिस्चियनहरूको जीवन पवित्र, धार्मिक, शुद्ध र निष्कोट स्वभाव र जीवनशैलीमा विकास हुँदै जान्छ, हेर्नु है। परमेश्वरको कृपा, अनुग्रह र के अरे प्रेमको प्रत्युत्तरमा क्रिस्चियनहरू चाहिँ निरन्तर पवित्र, धार्मिक, निष्कोट, शुद्ध कुराहरूमा चाहिँ, शुद्ध जीवनमा चाहिँ विकास भएर जान्छ, हेर्नु है। यी पवित्र, धार्मिक, शुद्ध र निष्कोट व्यावहारिक स्वभाव र गुणहरू क्रिस्चियनहरूको जीवनमा विकास गर्ने मुख्य स्रोत बनेको चाहिँ परमेश्वरको जीवित र क्रियाशील वचन हो, हेर्नु है त। परमेश्वरको जीवित र क्रियाशील वचनले चाहिँ मानिसलाई, क्रिस्चियनहरूलाई निरन्तर पवित्र, धार्मिक, शुद्ध र निष्कोट जीवन जिउन विकास गर्न सहयोग गर्दछ, हेर्नु है त। पहिलो थेसलोनी 2 अध्यायको 13 पदलाई पनि हेरौँ। यसकारण यसको निम्ति हामी पनि परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ कि तिमीहरूले हामीबाट सुनेका वचन जो वास्तवमा परमेश्वरको वचन हो, सो तिमीहरूले मानिसको वचन जस्तै होइन तर परमेश्वरको वचन जस्तै ग्रहण गर्यौ, जुन वचनले तिमी विश्वासीहरूमा काम गर्दछ, हेर्नु है त। यी परमेश्वरका स्वभाव हाम्रो जीवनमा उत्पादन गर्ने, परमेश्वरका स्वभाव पवित्र, धार्मिक, निष्कोट, शुद्ध, यी स्वभावहरू, ख्रिस्टीय स्वभावहरू हाम्रो जीवनमा उत्पादन गर्ने मुख्य स्रोत भनेको परमेश्वरको वचन हो। जति परमेश्वरको वचन हामीहरू पढ्दै जान्छौँ, परमेश्वरको वचनद्वारा हामीहरूको जीवनलाई भर्दै लान्छौँ, हामीबाट नराम्रा अशुद्ध कुराहरू चाहिँ निस्केर जान्छ। अनि परमेश्वरको वचनले चाहिँ हामीहरूलाई तपाईँको पवित्र बनाउँदै लान्छ, पवित्रकरण गर्दै लान्छ, हेर्नु है त। पवित्रतामा हुर्काउँदै लान्छ, धार्मिकतामा हुर्काउँदै लान्छ, के अरे एउटा शुद्ध र निष्कोट एउटा जीवनमा चाहिँ हामीहरूलाई निरन्तर विकास गर्दै लान्छ र विकास गर्न सहयोग गर्छ। तर कसरी? परमेश्वरको वचनले विकास गर्न त सहयोग गर्छ, तर कसरी गर्छ त? यस हामीहरूले हेऱ्यौँ, परमेश्वरको वचनले मानिसको जीवनमा काम गर्छ, क्रिस्चियनहरूको जीवनमा काम गर्छ र क्रिस्चियनहरू पवित्र, धार्मिक, शुद्ध र निष्कोट जीवनमा चाहिँ निरन्तर विकास भएर जान्छन्। तर कसरी?
पत्रुस पहिलो पत्रुस तपाईँहरूले लेखेर लान सक्नुहुन्छ। पहिलो पत्रुस 2 अध्यायको 2 पदमा पत्रुसले के भन्छन् भन्दाखेरि नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिकी दूधको अथवा वचनको तृष्णा गर शब्दलाई ध्यान राख्नु होला। ओके, र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। अथवा अर्को शब्दमा भन्दाखेरि पवित्र, धार्मिक, शुद्ध र निष्खोट ख्रिस्टीय स्वभावमा चाहिँ बढ्दै जान सक्नेछ। मुक्तिमा बढ्दै जानु भनेको चाहिँ त्यो हेर्नु है त। अब नयाँ जन्मेका बालकको जस्तै शुद्ध आत्मिकी दूध परमेश्वरको वचन, क्रिस्चियनहरूको लागि चाहिँ परमेश्वरको वचन एउटा शुद्ध आत्मिकी दूध हो, एउटा पुष्टकारी दूध हो। हेर्नु है त, त्यो परमेश्वरको वचनले चाहिँ हामीहरूलाई पुष्टकारी बनाउँछ। केमा पुष्टकारी बनाउँछ त भन्नुहुन्छ भनेदेखि ख्रिस्टीय स्वभावमा, पवित्र, धार्मिक, शुद्ध र निष्खोट स्वभावमा हामीलाई चाहिँ पवित्र बनाउँदै लान्छ, पोसिलो बनाउँदै लान्छ, पोषण दिन्छ। यी परमेश्वरका धार्मिक स्वभावहरू हाम्रो जीवनमा चाहिँ ल्याएर यी धार्मिक स्वभावहरूमा चाहिँ हामीलाई पोसिलो बनाउँदै लान्छ, धार्मिक बनाउँदै लान्छ, पवित्र बनाउँदै लान्छ, ख्रिस्ट येशू जस्तै हामीलाई परिवर्तन गर्दै लान्छ। हेर्नु त, बालकले आमाको दुधको तृष्णा गरे चाहिँ यहाँनिर पत्रुसले के भन्छ, बालकले आमाको दुधको हर हमेसा तृष्णा गर्छ, खोजिरहन्छ, उसलाई ऊ भोकाउँछ। हेर्नु है त, आमाको दुध उसलाई निरन्तर चाहिन्छ। अनि आमाको दुध पिएर तपाईँको भरिपूर्ण रूपमा आमाको दुध पिएर हुर्किएको बच्चाको एउटा धेरै हिष्टपुष्ट भएर चाहिँ बच्चा हुर्किने गर्छ। किनकि एउटा बच्चाले अरू कुनै कुराको खोजी हुँदैन, किनकि उसले कुनै पनि खदिलो पदार्थ खान सक्दैन। त्यसैले एउटा नयाँ गरी जन्मेको बालकले निरन्तर आमाको हदै तृष्णा गर्छ, आमाको दुधको। हेर्नु, भोकाउँछ, खोजी गर्छ। अनि यहाँनिर भन्न खोजेको के हो त भन्दाखेरि सच्चा क्रिस्चियनहरूले हेर्नु त, सच्चा क्रिस्चियनहरू जसले चाहिँ परमेश्वरको पवित्र आत्माबाट नयाँ जन्म पाएका छन्, परमेश्वरको अनुग्रहले चाहिँ जसलाई नयाँ जन्म दिनुभएको छ। ओके, सच्चा, उनीहरूलाई चाहिँ सच्चा क्रिस्चियन भनिन्छन्। अनि ती सच्चा क्रिस्चियनहरूले चाहिँ परमेश्वरको वचनको हरपल तृष्णा गर्छ, परमेश्वरको वचनमा भोकाउँछ, परमेश्वरको वचनको खोजी गर्छ, र परमेश्वरको वचनमा चाहिँ ऊ हर पल रमाउँछ। अनि परमेश्वरको वचन पढ्नमा चाहिँ उसले अति नै आफूलाई तपाईँको लगनशील र परिश्रमी बनाएर चाहिँ आफूलाई सुम्पिने गर्छ। परमेश्वरको वचन भन्ने बित्तिकै उसलाई मानिसहरूले आइज भनिराख्नु पर्दैन। ऊ स्वयं खोजीमा हुन्छ, ऊ स्वयं तृष्णाएको हुन्छ, तृष्णामा हुन्छ, ऊ स्वयं चाहिँ भोकाएको हुन्छ। हेर्नु है त, अनि जब भोकाउँछ र मानिसले चाहिँ परमेश्वरको वचनलाई चाहिँ एउटा आत्मिक दूधको तरह एउटा बच्चाले पिए जस्तो निरन्तर खाने गर्छ, निरन्तर पढ्ने गर्छ, निरन्तर मनन गर्ने गर्छ। अनि त्यहाँबाट चाहिँ परमेश्वरको वचनले पवित्र, धार्मिक, शुद्ध र निष्खोट जीवनमा विकास गराएर लान्छ। किनकि एक सच्चा क्रिस्चियन प्रेमी क्रिस्चियनले हर पल ख्रिस्टलाई प्रसन्न तुल्याउने पवित्र, धार्मिक र निष्खोट जीवन जिउन चाहन्छ। किनकि उसको उद्देश्य भनेको नै, एउटा सच्चा क्रिस्चियनको उद्देश्य भनेको नै ख्रिस्ट प्रभुलाई प्रसन्न तुल्याउनु, जसले उसलाई पाप अधर्मबाट, मृत्युबाट स्वतन्त्र गर्नुभयो, उद्धार दिनुभयो, मुक्ति दिनुभयो, प्रेम गर्नुभयो। त्यो परमेश्वरलाई चाहिँ प्रसन्न तुल्याउनु उसको इच्छा हुन्छ। हेर्नु है त, वास्तवमा एक साँचो क्रिस्चियन, हेर्नु है, वास्तवमा एक साँचो क्रिस्चियनले आफूलाई प्रेम, अनुग्रह, कृपा, करुणा गर्ने अनि गर्नुहुने, उद्धार र मुक्ति दिनुहुने, परमेश्वरको आउने क्रोधबाट छुटकारा दिनुहुने ख्रिस्ट प्रभुप्रति धन्यवादी भएर उहाँलाई प्रसन्न तुल्याउने जीवन जिउने लक्ष्य र उद्देश्य राखेको हुन्छ। अनि केवल उसले उद्देश्य मात्रै राख्दैन, तर बढ्दै जान्छ। यहाँनिर 4 पदमा 4 अध्यायको 2 पदमा 1 पदमा पावलले के भन्छ, बढ्दै जाऊ,
बढ्दैछ, घटेर होइन, विकास भएर जान्छ। एउटा उद्देश्य राख्नु मात्रै होइन, लक्ष्य राख्नु मात्रै होइन, तर त्यो लक्ष्य र उद्देश्यलाई पुरा गर्नको निम्ति ऊ निरन्तर परिश्रम गर्छ, लागि पर्छ। अनि त्यहाँबाट उसले चाहिँ निरन्तर ख्रिस्टलाई कुन तरिकाले प्रसन्न तुल्याउन सक्छु भन्ने कुरामा चाहिँ उसले हर हमेसा आफूलाई लगाउने गर्छ, सोच्ने गर्छ, प्रसन्न पार्ने कुराहरू गर्ने गर्छ। परमेश्वरलाई प्रसन्न तुल्याउने जीवन जिउने परमेश्वरका वचनले मात्र सहयोग गर्छ। हामीले हेरिसक्यौँ, अर्को कुनै पनि कुरा छैन। परमेश्वरको वचनभन्दा बाहिर अरू कुनै कुराले सहयोग गर्दैन। किनभने परमेश्वरलाई के कस्ता कुरा मन पर्छन् र के कस्ता कुराले प्रसन्न तुल्याउँछ र के कस्ता कुराहरूले चाहिँ परमेश्वरलाई प्रसन्न तुल्याउँदैन भन्ने कुरा बाइबलमा मात्रै पाइन्छ। किनकि स्वयं परमेश्वरले आफ्नो वचनमा दिनुभएको छ कुन कुराले प्रसन्न तुल्याउँछ उहाँलाई र कुन कुराले तुल्याउँदैन भनेर चाहिँ ज्ञान र बुद्धिमा विकास हुनको निम्ति परमेश्वरले आफ्नो वचन दिनुभएको छ र वचनले मात्रै हामीहरूलाई सहयोग गर्छ। हेर्नु त, त्यसैले पहिलो थेसलोनिके 4:2-6 पावलले के भन्छन् हेर्नुहोस् त, 2 किनकि तिमीहरूलाई थाहा छ हामीले प्रभु येशूद्वारा कुन कुन आदेशहरू तिमीहरूलाई दियौँ। किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रकरण पनि हो सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस, पवित्रता र आदर साथ आफ्नो निम्ति पत्नी लिनु, सो तिमीहरू प्रत्येकले जान। तर परमेश्वरलाई नचिन्ने अविश्वासीहरू जस्तै कामुकाको कुवासनामा नबस। यस विषयमा कसैले अपराध गरेर आफ्नो भाइलाई खराबी नगरोस्, किनकि यस्ता सबै कुरामा बदला लिनुहुने प्रभु नै हुनुहुन्छ। हामीले तिमीहरूलाई अगाडि नै यसबारे गम्भीर चेतावनी दिएका छौँ भनेर चाहिँ यहाँनिर पावलले भन्छन्। यहाँ हेर्नुहोस् त, थेसलोनिको मण्डलीका धेरै जसो विश्वासीहरू पवित्र, धार्मिक, निष्ठुर ख्रिस्टियन जीवनशैलीमा चाहिँ प्रगति र विकास भएर गएको पाउँदछौँ। तर तिनीहरू मध्येमा पनि कोही के पाउँछौँ त भन्दाखेरि व्यभिचार, कामुकता, कुवासना, खराबी र अपराध जस्ता कुराहरूमा चाहिँ लागेको पनि पाउँछौँ हामी। एउटा परमेश्वरलाई नचिन्ने, परमेश्वरलाई चिनेर पनि नचिन्ने अविश्वासीहरूको जस्तो जीवन जिएको हामी पाउँदछौँ। परमेश्वरको वचन थाहा भएर पनि, परमेश्वरका वचन के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरो थाहा भएर पनि, परमेश्वरलाई चिनेर पनि अविश्वासीको जस्तो व्यभिचार, कामुकता, कुवासना, अपराध र खराबी, अशुद्ध र अपवित्र जस्ता पापमय स्वभावमा जिउने मानिसहरू त्यहाँ हामीहरूले कोही मानिसहरू पाउँदछौँ है। त्यसै कारणले गर्दाखेरि पावलले के भन्छन् भन्दाखेरि यो राम्रो कुरो होइन, यो सुहाउँदो कुरो होइन। एउटा यो भनेको त के हो त भन्दाखेरि परमेश्वरलाई नचिन्ने मानिसहरूले मात्रै यस्तो काम गर्ने गर्दछन्। परमेश्वरलाई चिन्ने मानिसहरूले कदापि यस्तो काम गर्दैन र यी काम गर्नेहरूले परमेश्वरलाई प्रसन्न तुल्याउन सक्दैन। हेर्नु है त, व्यभिचार, कामुकता, कुवासना, अपराध र खराबी, अशुद्ध र अपवित्र जीवनशैली भएको र यी यस्ता स्वभावहरूमा चाहिँ जीवन जिउने मानिसले परमेश्वरलाई प्रसन्न तुल्याउन सक्दैन। तर यस्ता मानिसहरूले चाहिँ परमेश्वरलाई शत्रु बनाउने गर्दछन्। अनि त्यहाँबाट पावलले के भन्छन्, यस्ता कुराहरूको लागि बदला लिने चाहिँ परमेश्वर हुनुहुन्छ। यहाँनिर 6 पदमा हेर्नुहोस्, यस विषयमा कसैले अपराध गरेर आफ्नो भाइलाई खराबी नगरोस्, किनकि यस्ता सबै कुरामा बदला लिनुहुने परमप्रभु नै हुनुहुन्छ। बदला लिनुहुने परमप्रभु नै हुनुहुन्छ। परमेश्वरले पापमय जीवनशैली जिउने मानिसहरूसँग बदला लिनुहुन्छ। उनीहरूलाई चाहिँ परमेश्वरले बदला लिनु भनेको के त भन्नुहुन्छ भनेदेखि परमेश्वरले उनीहरूलाई चाहिँ दण्ड दिनुहुन्छ। हेर्नु है त, परमेश्वरले बदला लिनुहुन्छ भन्ने बित्तिकै हामीलाई यो एउटा गम्भीर चेतावनी हो। त्यसैले थेसलोनिकामा हामीले हेऱ्यौँ भने कोही अविश्वासीको जस्तो जीवन जिउँदैछन्। त्यसैले पावल के भन्छन् भन्दाखेरि यो एउटा गम्भीर चेतावनी हो।
चेतावनी भनेको के भन्दाखेरि यदि परमेश्वरले बदला लिनुहुन्छ भनेदेखि पावलले थेसलोनिका यस्ता काम गर्ने मानिसहरूलाई के भन्दैछन्? पश्चाताप गरेर फर्क, समय छँदै पश्चाताप गरेर फर्क, नत्र भने परमेश्वरको क्रोधमा तिमीहरू पर्नेछौ। हेर्नु है त, मण्डलीमा धेरै मानिसहरूको बीचमा कति प्राय मानिसहरू त्यस्ता हुन्छ र उनीहरूलाई चाहिँ एउटा चेतावनी हो यो। यदि त्यस्तो खालको जीवनशैली छ भनेदेखि ऊ परमेश्वरको मित्र होइन, परमेश्वरको शत्रु हो र परमेश्वरले त्यो व्यक्तिसँग बदला लिनुहुन्छ। हेर्नुहोस्, चाहे इसाई होस् चाहे गैर इसाई, आफ्ना दाजुभाइ दिदीबहिनीहरूको विरुद्धमा खराबी र अपराध गर्ने मानिससँग परमेश्वरले बदला लिनुहुन्छ। फरकै पर्दैन, 100% बदला लिनुहुन्छ। यो एउटा गम्भीर चेतावनी हो। त्यसै कारणले गर्दाखेरि पहिलो थेसलोनिकी 7 पदमा पावलले के भन्छ? 7 पदलाई हेर्नुहोस्, किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको छ। अशुद्ध जीवन जिउन, क्रिस्चियनहरूलाई अशुद्धबाट अशुद्ध जीवन जिउन बोलाएको होइन तर पवित्र जीवन जिउन परमेश्वरले बोलाउनु भएको। हेर्नु है त, त्यसैले पश्चाताप गरेर फर्किनु सबैभन्दा बुद्धिमानी कुरा हो। परमेश्वरले तपाईँ र मलाई, परमेश्वरले जसरी थेसलोनिकीहरूलाई चाहिँ के अरे अशुद्धमा होइन तर पवित्रमा जीवन जिउन बोलाउनु भयो, त्यसै गरेर तपाईँ र मलाई पनि पवित्र जीवन जिउन बोलाउनु भएको। यदि तपाईँ र म एक सच्चा क्रिस्चियन हो भने परमेश्वरको बोली सुन्छौँ र उहाँले पवित्र जीवन जिउन दिनुभएको आज्ञा मानेर पालन गरेर पवित्र जीवन जिउन हर पल हर समय परिश्रम गर्छौँ। हेर्नु है त, किनभने एक सच्चा क्रिस्चियनको हर समय परमेश्वरलाई प्रसन्न तुल्याउने उद्देश्य हुन्छ। किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको छ। अनि परमेश्वरको इच्छा हामीहरूको पवित्रकरण हो। परमेश्वरको इच्छा हामीहरूको पवित्रकरण हो। परमेश्वर तपाईँ र म एउटा पवित्रतामा हुर्किएको चाहनुहुन्छ, पवित्रतामा विकास भएको चाहनुहुन्छ, पवित्रतामा बढ्दै गएको चाहनुहुन्छ। परमेश्वर जस्तो पवित्र हुनुहुन्छ आफ्ना मानिसहरू पनि आफू चाहिँ पवित्र भएको चाहनुहुन्छ। किनभने पवित्रता बिना परमेश्वरलाई कसैले देख्न सक्दैन। बिर्सिदिनु होला, यदि हामी पवित्रतामा विकास भयौँ, धार्मिकतामा विकास भयौँ, तपाईँको शुद्धतामा विकास भयौँ, निष्ठुर जीवनमा विकास भयौँ भनेदेखि परमेश्वरलाई देख्ने, परमेश्वरलाई भेट्ने कुरा बिर्सिँदै हुन्छ। किनकि हिब्रूले के भन्छन् भन्दाखेरि पवित्र बिना कसैले परमेश्वरलाई देख्न सक्दैन। त्यसै कारणले गर्दाखेरि यदि त्यस्तो खालको जीवन छ, यहाँनिर पावलले भने जस्तो यदि कुनै किसिमले खामुकताको जीवन कसैले जिउँदैछ, व्यभिचारी जीवन कसैले जिउँदैछ, अपराधको जीवन कसैले जिउँदैछ भनेदेखि पश्चाताप गरेर फर्किनु नै सबैभन्दा राम्रो, बुद्धिमानी र ज्ञानी कुरा हो। होइन त, यसकारण ख्रिस्टको पवित्र रगतले धोएर पवित्र गरिएका क्रिस्चियनहरूले निरन्तर परमेश्वरका स्वभावहरू, पवित्र, धार्मिकता, शुद्धता, निष्खोट यस्ता यी स्वभावमा चाहिँ विकास भएर जानुपर्ने हुन्छ। ख्रिस्टीय स्वभावमा चाहिँ दिन प्रतिदिन विकास भएर जानुपर्ने हुन्छ। परमेश्वरलाई चिनेर नचिन्ने अविश्वासीहरू जस्तै व्यभिचार, कामुकता, अशुद्ध, अपवित्र, अपराध र खराबी गर्नु हुँदैन। हेर्नु है त, क्रिस्चियनहरूले परमेश्वरलाई प्रसन्न नपार्ने सबै किसिमका खराबीबाट, जस्तो तपाईँको खामुकता, अशुद्ध, व्यभिचार, अपवित्र, यी कुराले चाहिँ परमेश्वरलाई प्रसन्न तुल्याउँदैन। र यी सबै किसिमका खराबी कुराहरू, खराबी चालचलन, खराबी व्यवहार, खराबी जीवनशैलीहरूबाट चाहिँ आफू अलग बस्नुपर्ने हुन्छ। निरन्तर पवित्रतामा बढ्नुपर्ने हुन्छ, निरन्तर धार्मिकतामा बढ्नुपर्ने हुन्छ, निरन्तर निष्ठुर जीवनमा बढ्नुपर्ने हुन्छ, निरन्तर परमेश्वरका ख्रिस्टीय स्वभावमा चाहिँ विकास भएर जानुपर्ने हुन्छ। खराबीबाट आफूलाई अलग राख्न, शक्ति प्रदान गर्नको निम्ति परमेश्वरले तपाईँ र मलाई आफ्नो
पवित्र आत्मा दिनुभएको छ। यहाँनिर हामीले हेरौँ 8 पदमा हेर्नुहोस्, यसै कारण जसले यस कुराको अवहेलना गर्छ त्यसले मानिसको होइन तर परमेश्वरको अवहेलना गर्छ, जुन परमेश्वरले तिमीहरूलाई आफ्ना पवित्र आत्मा दिनुभएको छ। पवित्र आत्मा दिनुभएको छ। सो पवित्रतामा परमेश्वरले बोलाउनु भएको छ र आज्ञा दिनुभएको छ। यो कुरालाई जसले अवहेलना गर्छ उसले आफूलाई परमेश्वरको शत्रु तुल्याउँछ। त्यसैले पश्चाताप सबैभन्दा बुद्धिमानी कुरा हो। क्रिस्चियनहरूले सबै मानिसहरूसँग पवित्र, धार्मिक, शुद्ध र निष्खोट व्यवहार गर्नुपर्छ। हेर्नु है त, कसैले पनि आफ्नो भाइलाई चाहिँ नराम्रो गर्नु हुँदैन, अपराध गर्नु हुँदैन, प्रेम गर्दै जानुपर्छ। त्यसै कारणले गर्दा पावलले के भन्छ 9 पददेखि, तर भाइहरूप्रतिका प्रेमको विषयमा कसैले तिमीहरूलाई लेख्न खाँचो छैन, किनकि एकअर्कालाई प्रेम गर्नु भन्ने तिमीहरू आफैले पनि परमेश्वरबाट शिक्षा पाएका छौ। हामी क्रिस्चियनहरू एकअर्कालाई शुद्ध प्रेम गर्नुपर्छ, धार्मिक प्रेम गर्नुपर्छ, पवित्र प्रेम गर्नुपर्छ, निष्खोट प्रेम गर्नुपर्छ भन्ने कुराहरू हामीले परमेश्वरको वचनबाट, परमेश्वरबाटै सुसमाचार किताबहरूमा सिकेका छौँ, सुनेका छौँ। हेर्नु है त, प्रत्येक दिन परमेश्वरलाई प्रसन्न पार्ने आदरणीय स्वभावहरूमा दिन प्रतिदिन झन झन विकास हुँदै जानुपर्छ। क्रिस्चियनहरू हेर्नुहोस्, क्रिस्चियन जीवन भनेको विकास हुँदै जाने जीवन हो। हेर्नु है त, सच्चा विश्वासी शान्त स्वभावको हुन्छ, साथै आफ्नो धन्दाको फिक्री गर्ने र भौतिक र आत्मिक दुवै जीवनलाई फाइदा गर्ने कामको लागि परिश्रम गर्ने व्यक्ति हुन्छ। एउटा सच्चा क्रिस्चियन भनेको सधैँ राम्रा, असल र आदरणीय कुराहरूमा विकास भएर बढ्न चाहन्छ, विकास हुन चाहन्छ एउटा सच्चा क्रिस्चियन भनेको। त्यसैले पावलले यहाँनिर के भन्छन् भन्दाखेरि 10 पददेखि, माकेडोनियाभरि सबै भाइहरूलाई तिमीहरू साँच्चै नै प्रेम गर्छौ, तर भाइयो झन बढी त्यसै गर्दै जाओ भनी हामी तिमीहरूलाई अति उपदेश दिन्छौँ। हामीले तिमीहरूलाई आज्ञा दिए चाहिँ तिमीहरू शान्त रहने, आफ्नै धन्दाको फिक्री गर्ने र आफ्नै हातले काम गर्ने प्रयत्न गर, ताकि बाहिरकाहरूद्वारा आदर पाउन सक र कसैको भरमा नपर। हेर्नु है त, जसले पवित्र जीवन जिउन परमेश्वर दिनुभएको आज्ञाहरूको अवहेलना गर्छ त्यो मानिसले मानिसका होइन तर स्वयं पवित्र आत्मा दिनुहुने परमेश्वरका आज्ञाहरूको ठाडो अवहेलना गरेर आफूलाई परमेश्वरको शत्रु तुल्याइरहेको हुन्छ। हेर्नुहोस्, त्यसै कारणले गर्दाखेरि यो भनेको एउटा गम्भीर चेतावनी हो। यसकारण प्रियहरू, सुसमाचार केन्द्रित जीवनभित्र पवित्रकरण पनि पर्दछ। पवित्रकरण पनि पर्दछ। येशू प्रभुको अनुसरण गर्नु भनेको उहाँका पवित्र, धार्मिक, शुद्ध र निष्खोट स्वभावमा प्रतिदिन विकास हुँदै जानु हो। प्रतिदिन विकास हुँदै जानु, किनकि परमेश्वरको इच्छा हामीहरूको पवित्रकरण हो। परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्र जीवन जिउन र पवित्रतामा विकास हुन बोलाउनु भएको छ। धार्मिकतामा विकास हुन बोलाउनु भएको छ, शुद्धतामा विकास हुन बोलाउनु भएको छ, निष्खोट जीवनमा विकास हुन बोलाउनु भएको छ। हैन त प्रियहरू, हामी क्रिस्चियनहरूले पवित्र, धार्मिक, शुद्ध र निष्खोट हुनुपर्छ भन्ने कुरा हाम्रो छनौट होइन। परमेश्वरले हामीलाई छनौट दिनुभएको छैन। यहाँले हामीहरूले पवित्र, धार्मिक, शुद्ध जीवन मैले जिउँदा हुन्छ, जिउँदा हुँदैन भन्ने यहाँनिर छनौट गर्न परमेश्वरले दिनुभएको छैन। यो परमेश्वरको एउटा इच्छा हो। परमेश्वर चाहनुहुन्छ र उहाँको चाहना पुरा गर्नु प्रत्येक सच्चा क्रिस्चियनको कर्तव्य। हैन त, आज्ञा पालन गर्न दिइन्छ, छनौट गर्न होइन। यसकारण जसले यस कुराको अवहेलना गर्छ, पावलले भन्छन्, जसले यस कुराको अवहेलना गर्छ त्यसले मानिसको होइन तर परमेश्वरको अवहेलना गर्छ, जुन परमेश्वरले तिमीहरूलाई आफ्नो पवित्र आत्मा दिनुभएको छ। सो प्रियहरू, हामीहरू क्रिस्चियनहरूको लक्ष्य, क्रिस्चियनहरूको उद्देश्य भनेको के हो त भन्दाखेरि पवित्रतामा विकास हुँदै जानु, धार्मिकतामा विकास हुँदै जानु,
के अरे शुद्धतामा विकास हुँदै जानु, निष्खुट जीवनमा विकास हुँदै जानु। किनकि एउटा क्रिस्चियन जीवन भनेको विकासमूलक जीवन हो, प्रगतिशील जीवन हो। त्यसैले परमेश्वर हामी सबै पवित्र, धार्मिक, शुद्ध, निष्खोट जीवनमा चाहिँ निरन्तर विकास भएको चाहनुहुन्छ, निरन्तर प्रगति भएको चाहनुहुन्छ, निरन्तर विकास हुन र प्रगति गर्न परिश्रम गरेको चाहनुहुन्छ, परमेश्वरको वचनलाई प्रेम गरेको चाहनुहुन्छ, परमेश्वरको वचनबाट सिकेको चाहनुहुन्छ र परमेश्वरको वचनद्वारा चाहिँ सिकेर ख्रीष्ट येशू जस्तै पवित्र, धार्मिक, शुद्ध हुँदै र ख्रीष्ट येशूमा परिवर्तन हुँदै गएको चाहनुहुन्छ। आउनुहोस् प्रार्थना। परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ किनकि तपाईँले हामीलाई धेरै प्रेम गर्नुभयो, हामीलाई हाम्रो पापबाट छुटकारा दिनुभयो, उद्धार मुक्ति दिनुभयो र हामीलाई पवित्र जीवन जिउनको निम्ति बोलाउनुभयो। यो पवित्र आत्मा परमेश्वर हामीलाई सहयोग गर्नुहोस्। हामी आफैमा त्यो शक्ति छैन, तर हामीलाई शक्ति प्रदान गर्नुहोस् र हामीलाई पवित्र, धार्मिक, शुद्ध र निष्ठुर जीवन जिउनको निम्ति निरन्तर सहयोग गरिकन विकास तर्फ डोर्याउनुहोस्। पिता, तपाईँलाई धन्यवाद छ। आज हामीहरूले सिकेका कुराहरू हाम्रो मनमा राखेर हाम्रो व्यवहारमा प्रयोग गर्नको निम्ति हामीलाई सहयोग गर्नुहोस्। येशू ख्रीष्टको उच्च अनि पवित्र नाम। आमेन। सम्पूर्ण प्रभुका प्रिय छोराछोरीहरूलाई ख्रिस्टियन न्यानो अभिवादन, जय मसीह। सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने पूर्ण विश्वास लिएको छु र यो घडी चाहिँ हामी पाप पश्चातापको प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान प्रभु, हाम्रो स्वर्गीय पिता, हामीले तपाईँ र हाम्रा मानिसहरूको विरुद्धमा पाप गरेका छौँ। हाम्रो विचार, बोली र कामद्वारा, असावधानद्वारा, कमजोरीद्वारा, हाम्रो आफ्नै जानी नजानी गरेका भुलद्वारा हामी साँच्चै नै दुखित छौँ र हाम्रा सबै पापहरूको पश्चाताप गर्दछौँ। तपाईको पुत्र येशू ख्रीष्टको खातिर जो हाम्रो निम्ति मर्नुभयो, विगतका सबै कुराको लागि क्षमा दिनुहोस् र तपाईलाई हाम्रो जीवनको नवीनतामा सेवा गर्न स्वीकार गर्नुहोस्। तपाईको नाउँको महिमाको निम्ति, आमेन। आउनुहोस् हामी प्रभुले सिकाउनु भएको प्रार्थना गर्नेछौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा भएको होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुट्याउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन। जय मसीह अनि सबैलाई स्वागत छ। फेरि पनि म तपाईँहरूको बिचमा छोटो र मिठो सूचना लिएर आएको छु। हामीसँग आज मात्रै जोडिनु भएको छ तपाईँ भनेदेखि तपाईँलाई हाम्रो मण्डली हृदयबाट नै स्वागत गर्दछौँ। अनि त्यहाँबाट तपाईँ को हुनुहुन्छ हामी तपाईँलाई चिन्न चाहन्छौँ। तपाईँले फेसबुक मार्फत हामीलाई मेसेज गर्न सक्नुहुनेछ। अलिकति आइतबारको सङ्गति जुन हामीहरूले बिहान 11:15 देखि 12 बजीसम्म गर्ने गरेका छौँ, त्यसलाई अलिकति परिवर्तनमा ल्याउने चाँजो गरेको छु मैले। र त्यो के हो त भन्नुहुन्छ भनेदेखि हामीहरूले आइतबार बिहान सिकेको कुराहरू, वचनबाट सिकेको कुराहरू सेयर गर्छौँ। हामी बिहिबार बाइबल अध्ययन पनि गर्छौँ है। त्यो भएकाले गर्दाखेरि बिहिबार नै हामीहरूले बुझेका कुराहरू राख्न सक्छौँ र बाइबल अध्ययनको समयमा हामीहरूले छलफल गर्न सक्छौँ।
त्यो भएकाले गर्दाखेरि आइतबारको समयलाई चाहिँ एउटा चिटचाट गर्ने एउटा समयलाई चाहिँ मैले परिवर्तन गर्ने प्रयास गरेको छु। सो चिटचाट हामी त्यहाँ आउनेछौँ अनि भनौँ न हामीहरू चिटचाट गर्नेछौँ, अथवा अर्को शब्दमा भन्नुपर्दाखेरि कुनै इन्ट्रेस्टिङ कुराहरू हामीले एकअर्कालाई सेयर गर्न सक्छौँ। सो त्यो आइतबारै हामी विशेष अरू जानकारी गर्नेछौँ र सो 11:15 देखि 12 बजीसम्म हामीहरूको चिटचाट सङ्गति हुनेछ। त्यसमा अफकोर्स हामीले एकअर्कालाई आफ्ना कुराहरूबाट पनि हौसला उत्साह प्रदान गर्न सक्छौँ। सो तपाईँ यदि फेरि पनि नयाँ हुनुहुन्छ भनेदेखि तपाईँ हामीसँग जोइन हुन चाहनुहुन्छ भनेदेखि तपाईँलाई जहिले पनि हामीहरूको मण्डली स्वागत गर्दछ। तपाईँले हामीलाई मेसेज पठाउनुहोला र तपाईँलाई हामी जोड्ने प्रयास गर्दछौँ। चाहे तपाईँ मलेसियामा हुनुहुन्छ, चाहे तपाईँ नेपालमा हुनुहुन्छ, चाहे तपाईँ अन्य देशमा हुनुहुन्छ, तपाईँ जहाँ भए पनि तपाईँ यदि जोइन हुन चाहनुहुन्छ, हामीसँग जोडिन चाहनुहुन्छ भने हामीलाई मेसेज गर्नुहोस्, हामी तपाईँलाई जोड्ने प्रयास गर्नेछौँ। हाम्रो बाइबल अध्ययन र प्रार्थनाको सङ्गति पनि हुने गर्छ। सोमबार मलेसियाको समय बेलुका 8:45 देखि 10 बजीसम्म प्रार्थनाको सङ्गति हुने गर्छ भनेदेखि बिहिबार बेलुका 8:45 देखि 10 बजीसम्म बाइबल अध्ययन हुने गर्दछ। तपाईँहरू सबैलाई स्वागत छ। तपाईँहरू यदि मलेसियाबाट अथवा नेपालबाट अथवा अन्य देशबाट तपाईँ जोइन हुन चाहनुहुन्छ बाइबल अध्ययनमा, तपाईँ अझै धेरै बुझ्न चाहनुहुन्छ भनेदेखि हामीलाई मेसेज गर्नुहोस्, हामी तपाईँलाई जोड्ने प्रयास गर्नेछौँ। अनि त्यहाँबाट साथसाथै दिदीबहिनीहरूको पनि सङ्गति हुने गर्छ। उहाँहरूको सङ्गति घरेलु सङ्गति उहाँले गर्नुहुन्छ मङ्गलबार र बुधबार उहाँहरूको अनलाइन सङ्गति हुन्छ। यदि तपाईँहरू जहाँ पनि दिदीबहिनीहरू नेपाली दिदीबहिनीहरू हुनुहुन्छ र तपाईँ जोडिन चाहनुहुन्छ, चाहे नेपालबाट होस्, चाहे इन्डियाबाट होस्, चाहे मलेसियाबाट होस्, चाहे अन्य देशबाट, तपाईँ जहाँबाट भए पनि यदि जोडिन चाहनुहुन्छ भने हामीलाई मेसेज गर्नुहोस्, हामी तपाईँलाई जोड्ने प्रयास गर्नेछौँ दिदीबहिनी सङ्गति। सबैलाई धन्यवाद छ। आज हामीहरूले सिकेको वचन के हो त भन्दाखेरि हामीहरू चाहिँ पवित्र धार्मिक र निष्ठोर जीवनमा चाहिँ निरन्तर विकास हुँदै जानुपर्छ र ख्रिस्ट प्रभुको रूपमा हामीहरूले परिवर्तन हुनुपर्छ, किनकि परमेश्वरको इच्छा नै हामीहरूको पवित्रकरण हो भन्ने विषयलाई लिएर वचन हेरेका थियौँ। सबैको जीवनमा परमेश्वरले आशिष दिनुभएको होस् र धन्यवाद। जय मसीह। मण्डली, हामी सेवाको अन्तिममा आइपुगेका छौँ। आउनुहोस् अन्तिममा आशिषको प्रार्थना गरौँ। मसँगै तपाईँहरूले नै पछ्याउन सक्नुहुनेछ। परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रिस्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति हामीहरूसँग हिजो, आज र सदा सर्वदा रहिरहोस्। आमेन।